यो ड्युटी गर्न आएको मान्छे हो म। यो कुनै मेरो व्यवसाय पनि होइन। राजनीति भनेको शुद्ध चाहिने सेवाको भावनाले म यो राजनीतिमा प्रवेश गरेको हो र मेरो मन्त्रालयभित्र जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई चाहिने मैले सफा गर्ने भनेर म यहाँ आएको छु। त्यसो भएको हुनाले अब नारी नीतिको विषयमा जुन अघि पनि तपाईँले कुरा उठाउनु भयो, अहिले पनि तपाईँले प्रश्न गर्नुभयो कि यो 3टा टेन्डर मिलाएर यसरी चाहिने बतास समूहले लियो, त्यो कसले लियो त्यो पनि मलाई थाहा छैन। त्यो मैले जम्मै कागजपत्र मैले चाहिने मेरो सचिवालयले मैले त्यो लिन भनेको छु। उहाँहरूले त्यो कागजात लिइसक्नु भएको छ। अब त्यो छानबिन गरेर मलाई लाग्छ आज नै छानबिन कमिटी एउटा गठन गरेर हामी यो प्रक्रिया अगाडि बढाउँछौँ। त्यो एकछिनको लागि होइन, सदाको लागि त्यो अब हाम्रो सङ्ग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भएन त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस् त्यो चाहिँ हामी हटाएरै छोड्छौँ। जस्तो यही बतास समूहहरूले नै कसै धर्मशाला लगायतका ठाउँहरू पनि ओगटिरहेको छ, यो विषयमा मन्त्रालयमा के? अब अहिले यो नारी नीति राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ। अब फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यो हामी गर्छौँ। आजको विषयमा थोरै भन्नु। आजको यो अन्तर्राष्ट्रिय निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो धेरै अगाडिदेखि नै यो ड्रिम प्रोजेक्ट पनि हो। हाम्रो पटकमा चाहिने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर उहाँले पटक भनिराखेको कुरा पनि हामीले सुनिराखेका छौँ र म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाइसकेपछि पनि उहाँले मलाई धेरै पटक बोलाएर यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल छिटो यो चाहिने सुरुवात गर्नु पऱ्यो, यसको काम अगाडि बढाउनु पऱ्यो भनेर उहाँले पटक मलाई निर्देशन पनि दिनुभएको छ पार्टीको नेताको हैसियतले। र यहाँ हामी चाहिने सबै कुरा सरसर्ती हेर्दाखेरि 8050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। दुईतिर भएको त्यो नदीलाई संरक्षण गर्नको लागि नेपाल सरकारको बजेट पनि त्यसमा लागेको छ। त्यसो भएको हुनाले अब काठमाडौँको एयरपोर्टले मात्रै यो ट्राफिक धान्न सक्दैन। विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो छरितो चाहिँ निर्माण अगाडि बढाउनुपर्छ भनेर जुन आज यो सर्वदलीय बैठक सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा जुन यो बैठक सम्पन्न भएको छ, एउटा मास्टर प्लान पनि तयार भएको छ। अब छिटै हामी त्यहाँ अवलोकन गरेर लगभग अस्ति मात्रै हामीले क्यानसित छलफल गर्दाखेरि 9 अरबदेखि 10 अरब चाहिने यो टाङ्गिया बस्तीलाई अन्यत्र सार्नको लागि मुआवजा दिनुपर्छ भनेर जुन कुरा आएको छ, यसलाई पनि हामी छिटै बजेटको व्यवस्थापन गरेर अधिग्रहण काम सम्पन्न गरेर यसलाई विभिन्न मोडलमा हामी यो काम एयरपोर्ट निर्माण गर्न सक्छौँ। चाहे नेपाल सरकारको बजेटबाट होस् या दात्री निकायको सहयोगबाट, इपिसिएफ मोडल, बुट मोडल, पिपिपी मोडल, विभिन्न मोडलबाट पनि हामी यसलाई निर्माण कार्य हामी अगाडि बढाउँछौँ। छिटै हामी त्यसको गृह कार्य अगाडि बढाउँछौँ। अन्तिम जिज्ञासा, आज सबै नेताको यसमा सहमति भएको हुनाले पनि म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। मेरो एउटा अन्तिम जिज्ञासा चाहिँ नारायणीकै विषयमा, यो जुन बतास समूहले विभिन्न टोली लिएर कहिले संयोजकको हिसाबले कहिले सहभागीको हिसाबले धेरै पटक म गएको छु। धेरै एयरपोर्टहरूको निरीक्षण गर्ने कुराको सन्दर्भमा पनि भैरव अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत विभिन्न विमानस्थलहरू पनि भ्रमण गरिएको छु। र जब निजगढको बारेमा लागिसकेपछि धेरै चरणमा विज्ञहरूलाई राखेर भएको छ, पर्यावरणका पोषकहरूलाई राखेर बनेका छन्। वही सम्भवै छैन त्यहाँ सर्लाहीमा सम्भव छ भनेर पुगेर मैले हेलिकप्टर लिएर गएको छु। त्यसपछि मैले भनेको ठाउँको पनि निरीक्षण गरेको छु सर्लाहीको। तर सबै थोकको अध्ययन गरिसकेपछि त्यो सर्लाहीमा त सम्भवै छैन। र अहिलेसम्मको समग्र स्थिति हेर्नु गर्दाखेरि निजगढभन्दा हायल र आइडियल अर्को कुनै पनि स्पेस कुनै ठाउँको देखिएको छैन। र धेरै वर्षदेखि म आफै पनि 2048 सालदेखि संसदमा रहेको छु।
त्यहाँ धेरै कुराहरू आयो। कहिले दाङमा इन्टरनेसनल एयरपोर्ट बनाउनुपर्छ भन्ने कुराहरू पनि उठे, कहिले भैरवामा गर्नुपर्छ भन्ने कुरा पनि उठ्यो, भैरवामा हस्ताक्षर गर्ने अभियान पनि चल्यो। मलाई पनि एकचोटि लगेर त्यो सही गराइदिए पनि हालेँ। तर त्यो सबै चिजहरू अध्ययन गरिसकेपछि यो निजगढ बाहेक कुनै पनि ठाउँमा हामीले अर्को वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्दैन। र वैकल्पिक होइन म भन्छु, असली विमानस्थल भनेको निजगढमा मात्रै हुनेछ। काठमाडौँको विमानस्थल भनेको त्यो डोमेस्टिक पर्पजलाई अझै पनि गर्नुपर्छ र त्यसलाई इन्टरनेसनल एयरपोर्टको रूपमा लाने भनेको त्यो हुन्छ। तर परिहाल्दाखेरि यहाँ इन्टरनेसनल जति स्थिति भएको हुनाले त्यसलाई सुविधा हामी प्रयोग गर्छौँ। हामी देखेका छौँ संसारका, तपाईँले पनि धेरै ठाउँमा पुग्नुभएको होला, म पनि संसारका धेरै विमानस्थलमा पुगेको छु। विमानस्थलको निर्माणको सन्दर्भमा मैले धेरै कुराहरू पनि गरेको छु। र यहाँ हाम्रो चाहिँ कुरा भनेको कुरो धेरै हुन्छ, काम के पनि हुँदैन। बाधा अवरोध जहिले पनि बाधा अवरोध खडा हुन्छ। एकदम पुरै त्यो पर्यावरणवादीहरूले चाहिँ निकै ठुलो समस्या खडा गरेका थिए। त्यसपछि गएर म निजगढमा त्यहाँ बसेर सम्पूर्ण गराएँ। सबै गरिसकेपछि उनीहरू पनि कुरा ठिकै हो, त्यहाँ सरकारीमा सम्भव छैन, पर्यावरणबाट प्रदर्शन गर्दैन भनेर धेरै कुराहरू उठाए। एउटा कुरोहरू देखाए, यो त धार्मिक कुरासँग जोडिएको छ, त काट्न पाइँदैन भने त्यो रुख त्यहाँ जोड्दै जोडिँदो रहन्छ, त्यही पनि समस्या खडा हुन्छ। अर्कोले के खडा गर्यो भने त्यसलाई हात्ती जाने रुट छ नि त्यहाँ, ल हात्ती जाने रुट पनि छोडिदिने भनेको पनि कुरा जम्मैमा बनाइदिनु संविधान। किनभने धेरैचोटि त्यहाँ भइसकेपछि तर पनि किन बढिरहेको छ भने कुनै न कुनै कतै न कतै कुनै कन्सपिरेसीसँग लागिरहेको छ। होइन भइरहनुभन्दा पहिले नै यो सुरु गर्नु पर्दछ। पहिले सुरु र मेरो जोड के थियो, म प्रधानमन्त्री भएको बेलामा भैरवा र पोखरालाई पछि गर्ने, पहिले निजगढलाई पोखरामा पनि अहिले बनाइएको एयरपोर्टको कुरा गर्नुहुन्छ भने खर्चको हिसाब म यो सबैको ध्यान राख्न चाहन्छु। हामी परसम्म सोच्दैन, देशको हितमा विचार गर्दैन, कस्ट बेनिफिट एनालिसिस गर्दैन र लङ टर्ममा हामीसँग भिजन रहेको हुँदैन र समग्रतामा सबै पक्षलाई संसारका राम्रा एयरपोर्टहरूको अध्ययन गरेर र त्यसपछि टुरिज्म प्रमोसनको सबै पक्ष ध्यानमा राखिकन बुटिक पक्षलाई पनि ध्यानमा राखिकन गर्ने कुराहरू पनि हामी ध्यान दिएको हुँदैन। यो सबै सन्दर्भमा कस्तो हो भन्दाखेरि अहिले पोखरामा यति धेरै कस्ट भएको छ, त्यसको युटिलाइजेसन 100% हुनै नसक्ने अवस्था मैले सुनेको छु। 25 अरब रुपियाँ जति खर्च भएको छ। यो हाम्रा नेताहरू, यो नेताहरूलाई मन लागेको छ ठाउँमा एयरपोर्ट लगिदिएको छ, त्यो चलोस् कि नचलोस् पैसा खर्च गरिदिएको छ, अनि पैसा लगिसकेपछि कमिसन खान पाइन्छ कि भनेर व्यक्तिको त्यहाँ ध्यान गरिरहेको छ। तर देशको हितलाई केन्द्रबिन्दुमा राखौँ। कहाँ कति दुईवटा एयरपोर्टको बिचमा दूरी कति हुनुपर्छ? मैले एकचोटि कुरा उठाएँ, सबै ठाउँमा एयरपोर्ट चाहिन्छ भने मेरो जिल्ला रौतहट वीरगञ्जबाट जानलाई 2 घन्टा लाग्छ, त्यहाँ पनि चाहिन्छ। किन नहुने? सबैलाई चाहिएको छ, किन नहुने भनेर मैले कुरा उठाउनु पर्ने स्थिति पनि भयो। त्यसो भए अर्को एयरपोर्ट निर्माण गर्ने कुराको सन्दर्भमा मेरो हातमा भनाइ छ, त्यो नराम्रो अध्ययन गर्नुहोस्। र अहिले यो निजगढको बारेमा सबै हिसाबले हामीले ध्यान दिने हो र त्यहाँ जति वन विनाश हुन्छ या काठमा पर्ने स्थिति हुन्छ त्यसको विकल्पको ठाउँ पनि मैले विषय हामीले गइरहेको छु। हाम्रो टोली विषय गरेको छ, हेलिकप्टरबाट त्यो सूर्य रेजको कुन ठाउँमा चाहिँ राख्नु सक्छ, जसले गर्दाखेरि आखिरमा त हामीलाई अक्सिजन चाहिएको छ, ग्रिनरी चाहिएको छ। इन्टरनेसनल स्ट्यान्डर्डको निम्ति हामीले नेपालले 40% प्लस भूभागले चाहिँ हरित क्षेत्र बनाउनु पर्ने स्थिति पनि छ। यो सबै कुराहरूको सन्दर्भमा त्यहाँ चाहिँ नीतिहरू गर्न सक्दछ र त्यहाँ चाहिँ अरू कुनै किसिमको पनि समस्या देखेको छैन। समस्या हाम्रो सोचमा छ, डिटर्मिनेसनमा छ र यो 10 वर्ष 8 वर्ष लगाउने भए मैले चाइनामा भिजिट गर्दाखेरि 1 वर्षमा इन्टरनेसनल एयरपोर्ट तयार गरेको छ। मैले आफै चाहिँ जब त्यसमा इस्तानबुल एयरपोर्ट हेरेँ, उनीहरूले इस्तानबुल एयरपोर्टलाई 3 वर्षभित्रमा त्यो पनि त्यस्तो काम जग्गा थियो, त्यो जग्गामा चाहिँ बल्ल कसले कल्पना पनि गरेका थिए। उनीहरूले कन्स्ट्रक्सनको काम 1.5 वर्षमा सम्पन्न गरेका छ। भियतनाममा 1.5 वर्षमा सम्पन्न गरेका छ। भारतको चाहिँ के भन्छन् हैदराबादमा 3 वर्षमा उनीहरूले सम्पन्न गरेका छ। भारतले आधुनिक कोषमा हामी भनेको जहिले पनि सडक बनायो त्यही हालत छ, कन्स्ट्रक्सन गर्यो त्यही हालत छ, विमानस्थल बनायो त्यही हालत छ। यो सबै चिजहरू चाहिँ ब्युरोक्रेटिक हडलदेखि लिएर लिगल हडलहरूसम्म या बरु यो अरू कुनै किसिमको हडलहरूलाई चाहिँ समावेश गर्नलाई सबै पार्टीको बिचमा सहमति चाहिन्छ। र जब हाम्रो अन्तर्राष्ट्रिय बारेमा कुरा गर्छ अल पार्टी सहमतिको कुरा हो। मैले सबै पार्टीका नेतालाई निजमा बोलाएँ र तपाईँ सबै पार्टीका नेतालाई बोलाएँ र सबै पार्टीका नेताको एकमत सहमति यहाँ बारा पसार रौतहट सरलाई उषा सरलाईदेखि लिएर सबै सरलाईको ग्रुपै आयो। सिङ्गै पार्टीका नेताले सबै पार्टी बिचमा सहमति के भयो भने
निजगढमा बनाउने कुरामा हामी सबैको कमिटमेन्ट छ भनेर धन्यवाद। अरबौँ रुपियाँ लगानी भइसकेको छ। अब छिट्टै हामी फास्ट ट्र्याक पनि कुरा कम्प्लिट गर्दैछौँ, तर अन्तर्राष्ट्रिय विमानस्थलले अहिलेसम्म गति दिन सकेको छैन। राज्यको ढुकुटीको अवस्था हेरेर नेपाल सरकारबाट बनाउँदा पनि हुन्छ, अथवा विभिन्न मोडल हामीसित छ। पिपिपी मोडल छ, फुड मोडल छ, इपिसिएफ मोडल छ, विभिन्न मोडलमा हामी यो बनाउन सक्छौँ सस्तो ब्याजमा ल्याएर। यदि अझै पनि हामीले यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकेनौँ भने मधेसका जनतालाई त्यो अनुभूति नै हुँदैन। त्यो हुनाले मधेसलाई राज्यसित जोड्नको लागि, राजधानीसित जोड्नको लागि यो बनाउन अपरिहार्य छ। र अर्को कुरा जुन चाहिँ यो रुखको कुरा हाम्रो माधवजीले जो भन्नुभएको छ, होइन यो जङ्गल यस्तो 2000 हेक्टरमा मात्रै हाम्रो चाहिँ एयरपोर्ट बन्छ। यो 4वटा रनवे बन्छ, 2000 हेक्टरमा मात्रै हाम्रो बन्यो। जम्मा 5 लाख क्युबिक फिट मात्रै रुखहरू मात्रै काटिन्छ। बुट्यानहरू छ, साना पोलहरू छ। यो जम्मै चाहिँ जङ्गल काट्ने होइन। 8050 हेक्टर जग्गा हाम्रो त्यो कम्पाउन्ड छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा त्यो जग्गा छ, तर त्यसमा रनवे बनाउनको लागि र टर्मिनल बिल्डिङको लागि मात्रै 5 लाख बुट्यानहरू काटेको हो। त्यो जम्मै जङ्गल काट्ने होइन। त्यसो भने विभिन्न मोडलमा हामी जाउँ अनि यसलाई अगाडि बढाउँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। राजनीतिक दलका आदरणीय नेताजीहरू, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू, मिडियाकर्मी मित्रहरू, सर्वप्रथम त already planned for, and we have done it in this master plan, and we really hope that with all the concerned efforts of the Honorable Prime Minister, sir, related ministers and secretary, छोटो त्यसको प्रस्तुतिकरण अहिले भएका कामहरू र अब गर्ने चाहिँ यो वर्ष सम्पन्न गर्नुपर्ने कामहरूका विषयमा छोटो प्रस्तुतिकरण गर्नुहुन र त्यसपछि मास्टर प्लानका विषयमा त्यसपछि प्रस्तुतिकरण गर्दछु र म बिदा हुन्छु।